टेक्निकल स्किल युट्युब च्यानलमा स्वागत छ। आज यस ट्युटोरियलमा हामी क्युबिसिक मोडुलर प्रोग्रामिङ अन्तर्गत पर्ने फंक्सन प्रोसिडरको बारेमा डिस्कस गर्नेछौँ। यसभन्दा अघिल्लो ट्युटोरियलमा हामीले सब प्रोसिडरको प्रयोग गरेर केही प्रोग्रामहरू बनाएका थियौँ। त्यसमा चाहिँ सब प्रोसिडर कसरी प्रयोग गर्न सकिन्छ र मोडलहरू कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको बारेमा डिस्कस गर्यौँ। आज यस ट्युटोरियलमा चाहिँ फेरि फंक्सन प्रोसिडरको प्रयोग गरेर एउटा मोडल बनाउन सिक्नेछौँ। सब प्रोसिडरमा जस्तै गरी फंक्सन प्रोसिडरमा पनि मोडल बनाउनका लागि तीनैवटा कुराहरू गर्नुपर्ने हुन्छ। एउटा डिक्लेयरिङ अफ फंक्सन प्रोसिडर, त्यसपछि डिक्लेयरिङ त्यसपछि डिफाइनिङ अफ फंक्सन प्रोसिडर, त्यसपछि कलिङ अ फंक्सन प्रोसिडर। अब फंक्सन सब प्रोसिडरमा चाहिँ कल गर्नका लागि प्रोग्राममा मोडुललाई इन्भोक गर्नका लागि CALL कल स्टेटमेन्टको प्रयोग गरिन्छ। तर यसमा चाहिँ कल स्टेटमेन्टको प्रयोग गरिँदैन। यहाँ रिफरेन्सको माध्यमबाट चाहिँ जुन मोडल छ त्यो मोडललाई मेन मोडलमा इन्भोक गर्न सकिन्छ। अब कसरी गरिन्छ अब त्यसलाई एउटा इक्जाम्पलबाट नै हेरौँ। फंक्सन प्रोसिडर अब पहिलो कुरा डिक्लेयर गर्नु पर्यो। डिक्लेयरमा हामीले सब प्रोसिडरमा SUB राखेका थियौँ भने फंक्सन प्रोसिडरमा चाहिँ फंक्सन नै राख्नुपर्छ, फंक्सन राख्ने। अब त्यसपछि त्यही सिम्पल प्रोग्राम नै गरौँ समकै, सम A, B भनेपछि अब यसमा पनि त्यही नै हो। डिक्लेयर फंक्सन यो हाम्रो स्टेटमेन्ट नै हो। सम यो फंक्सन प्रोसिडरको नेम भयो। समको ठाउँमा हामी अरू पनि राख्न सक्छौँ, यो प्रोसिडर नेम। त्यसपछि A, B यो हाम्रो प्यारामिटर हो। CLS END इन्ट डिक्लेयरिङ भयो। अब डिफाइन गर्नका लागि फेरि पनि यो डिक्लेयरलाई छोडेर फंक्सन पछाडि सबै जस्ताको जस्तै सार्ने। फंक्सन सम A, B यसरी राख्ने। अब यसलाई इन्टर गर्ने बित्तिकै फेरि पनि फंक्सनको लागि एउटा नयाँ मोडल खुल्छ। यसमा हामी फंक्सन डिफाइन गर्छौँ। अब मेन मोडलमा फर्किनका लागि फेरि F2 नै थिच्ने। हाम्रो अहिले मेन मोडल अनटाइटल्ड हो, यो सेभ भइसकेको छैन। इन्टर। अब यसमा गइसकेपछि नम्बर युजरबाट इनपुट गरे पनि हुन्छ अथवा यसैमा राख्दा पनि हुन्छ। अहिले यसै गरी राखौँ A = 200 सपोज। अब B = 100 राख्दियौँ। अब यसलाई हामी कल स्टेटमेन्टको प्रयोग गर्दैनौँ। सब प्रोसिडरमा चाहिँ हामी डाइरेक्ट यहाँनिर कल सम A, B यो गरिन्थ्यो भने यसमा चाहिँ कल स्टेटमेन्टको प्रयोग गरिँदैन। यसमा चाहिँ हामी रिफरेन्सको प्रयोग गर्छौँ। एउटा रिफरेन्स मानौँ, सपोज समलाई ADD एड गरौँ। एड = चाहिँ सम A, B। यसलाई चाहिँ जो हाम्रो यो मोडल छ, सम मोडल छ, यसलाई चाहिँ हामी एडमा राख्छौँ। अब त्यसपछि प्रिन्ट सम इज कहाँ छ त रिजल्ट, एडमा छ, एड यो हुन्छ। अब हामीले डिफाइन गरेकै छैनौँ, त्यसैले डिफाइन गर्नका लागि फेरि F2 थिच्ने, सममा जाने। सममा गइसकेपछि यहाँनिर डाइरेक्ट यसलाई सम = A + B यो गर्दा पनि हुन्छ। 5 अहिले सम इज 300 यो पनि भइरहेको छ। अथवा यसको ठाउँमा हामी यो पनि गर्न सक्छौँ, AD = A + B र सम = AD 5 300 नै छ। तर हामीले सम = AD गरेनौँ भने चाहिँ यसले एक्ज्याक्ट भ्यालु दिँदैन, सम इज 0 आइरहेको छ। किनभने यहाँ समको सम मोडलमा चाहिँ प्यारामिटर A र B छ। A र B यहाँ A र B को भ्यालु यहाँ एडिसन भयो, जोडिएर चाहिँ यहाँनिर AD भेरिएबलमा स्टोर भएको छ। तर AD भेरिएबल रिटर्न भएकै छैन। त्यसैले यसलाई सम प्रोसिडर नेममा रिटर्न गर्नका लागि चाहिँ सम = AD गर्नुपर्ने हुन्छ। त्यसरी काम गर्छ। अथवा सजिलोको लागि हामी त्यही गर्न सक्छौँ, सम = A + B पनि गर्न सक्छौँ। 5 फेरि पनि F2 गरेर जुन यो मेन मोडलमै फर्क्यौँ। यसले कसरी काम गरे त? अब डिक्लेयर फंक्सन, हामीले फंक्सन डिक्लेयर गर्यौँ, CLS भयो। अब A को भ्यालु हामी राख्यौँ 200, B को भ्यालु 100। यसमा हामी युजरबाट इनपुट पनि लिन सक्छौँ, यसमा इनपुट स्टेटमेन्टको प्रयोग गरेर। अब इन्टरप्रेटरले लाइन बाइ लाइन कोड रिड गर्दै आउँछ। एडमा पुग्ने बित्तिकै जुन यो लाइन रिड गर्छ, यो लाइन रिड गर्दाखेरि एड = चाहिँ सम, एड भेरिएबलको भ्यालु के छ त? आखिरमा एड पनि एउटा भेरिएबल नै हो, यो जस्तै A र B जस्तै। अब एड भेरिएबलको भ्यालु छ सम AB, यो त एउटा मोडल हो,
फङ्सनको मोडल। अब यो रिड गर्दाखेरि चाहिँ प्रोग्रामले यहाँबाट जम्प गर्छ सम फङ्सन मोडलमा। अब गइसकेपछि यहाँ भ्यालु अफ ए र बीलाई सम इक्वल टु एबी यो जोडिन्छ। त्यसपछि अब भ्यालु कहाँ स्टोर भयो त सममा स्टोर भयो जुन यो भेरिएबल छ। अब त्यसपछि प्रोग्राम फेरि यता फर्किन्छ। अब प्रिन्ट द सम इज एटको भ्यालु कति थियो त जुन ए र बीको जुन यो फङ्सन मोडल थियो त्यो मोडलमा त ए र बी जोडिएको छ त त्यही भ्यालु छ एडमा त एड प्रिन्ट हुन्छ। यसरी युज गर्न सक्छौँ। यो भयो फङ्सन प्रोसिडरको प्रयोग गरेको क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजमा। आज हामी यति नै सिक्नेछौँ। यदि तपाईँले क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज सम्बन्धी केही कन्फ्युजन छ केही क्वेसनहरू छ भने कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। यस भिडियो मन परेमा तपाईँले लाइक पनि गर्न सक्नुहुन्छ एन्ड सब्सक्राइब माई च्यानल एन्ड अल्सो यु क्यान सेयर दिस भिडियोज टु योर फ्रेन्ड्स।